हेलो एभ्रिवान वेलकम टु साधन ब्लग च्यानल तपाईँलाई स्वागत छ। आज चाहिँ म यहाँ गोदावरीमा आएको छु। सोलो ब्लग भन्ने हुन्छ, म एक्लै आएको छु। यहाँ जस्ट सिनेमेटिक भिडियो र ब्लग भिडियो लिनको लागि आएको। अनि सिनेमेटिक भिडियो चाहिँ म नेक्स्ट टाइमको ब्लगमा हाल्ने छु। सो अहिले चाहिँ जस्ट फुल ब्लग भिडियो राखेको छु, ताकि हुन त यो तपाईँहरू सबैलाई थाहा छ, यहाँ आइरहेको हुनुहुन्छ तपाईँहरू सबैजना, धेरै मानिसहरू आउनुभएको छ यो ठाउँमा भन्नु खोजेको। तर मैले चाहिँ यहाँ चाहिँ सिनेमेटिक र प्लस भ्लगमा यहाँको रियल भनौँ न, जस्ट यहाँको वरिपरिको इन्भाइरोमेन्ट, यहाँको गोदावरीको होइन एउटा छुट्टै प्रकारको एउटा गार्डनको भाइब छ, त्यो देखाउन खोजिरहेको छु। अनि यस भिडियोमा चाहिँ म्युजिक पनि राख्नेछु, सिम्पल म्युजिक। अनि स्पेसली त म विदाउट म्युजिक पनि छोडिदिनेछु, ताकि रियल नेचरको आवाज कस्तो होइन, एकदम सुन्दा एकदम छुट्टै प्रकारको एउटा एकदम पोजिटिभ भाइब दिन्छ नि होइन, त्यो पनि म यसमा समावेशै गरेको छु होइन। म्युजिक चाहिँ छ तर सिम्पली राखेको छु यसमा चाहिँ। सो आई होप तपाईँलाई मनपर्ने छ भनेर अन्त्यसम्म हेरिदिनु होला है त। लुक एट दिस गाइज, सो वन्डरफुल इन्भाइरोमेन्ट होइन, एकदम राम्रो छ। अनि यहाँ चाहिँ के यसको बारेमा देखाइरहेको छ होइन। सो हजुरले देख्न सक्नुहुन्छ, एकदम सुन्दर छ। अनि आजको वातावरण पनि एकदम राम्रो छ, त्यस्तो घाम त लागेको छैन, तर सिम्पली नट ब्याड, राम्रो देखिरहेको छ यहाँ इन्भाइरोमेन्ट चाहिँ। अनि भिडियो पनि राम्रो आएको छ, अनि एकदम खुसी लागेको छ मलाई। मलाई चाहिँ कस्तो लाग्छ भने गाइज, बेला बेलामा हामीले आउट अफ भ्याली चाहिँ हामी चाहिँ गइराख्नुपर्ने रहेछ जस्तो लाग्छ। किनभने अब काठमाडौँ सहरमा चाहिँ अलिकति क्राउड हुन्छ नि, काठमाडौँमा नि, भक्तपुरमा, ललितपुरमा मलाई जहाँसम्म लाग्छ। सो आउट अफ भ्याली चाहिँ टाइम टु टाइम चाहे फ्यामिलीसँग चाहे फ्रेन्ड्ससँग हामी घुम्न जान सक्छौँ होइन। सो किनभने यो अहिलेको चाहिँ त्यति वन जङ्गलहरू हराभरा देखिँदैन कि हामी जहीँ तहीँ हामी देखिँदैनौँ। सो मलाई चाहिँ कस्तो लाग्छ भने टाइम टु टाइम मिलाएर हामी चाहिँ आउट अफ भ्याली होइन, हाइकिङ होस् अर भनौँ न कुनै पनि ठाउँमा घुम्न चाहिँ हामी जान सक्छौँ, ताकि त्यहाँको रिफ्रेसमेन्ट पनि हुन्छ एक त, र अर्को भनेको हामीले राम्रो मिठो भनौँ न र अक्सिजन पनि हामी पाउँछौँ कि। सुन्नुहोस् त, प्रकृतिको कस्तो मिठो आवाज छ है, यो चराचुरुङ्गी कराएको होइन, पानीको कलकल बगेको सानो खोला छ होइन, कस्तो मिठो आवाज छ। ल गाइज, हजुर इन्जोय गर्दै हुनुहुन्छ भन्ने म विश्वास गर्छु। अनि आज स्याटरडे भएको कारणले पनि मान्छेहरू धेरै यहाँ भिड लाग्ने गरेको छ। ठाउँ एकदम रमाइलो छ, एकदम स्वच्छ छ, हराभरा वातावरण छ। वी हेभ टु सेभ आवर होइन, हामीले आफ्नो जङ्गलहरूलाई, आफ्नो वातावरणहरूलाई हामीले चाहिँ जोगाउनु पर्छ गाइज। हेर्नुहोस् त कति राम्रो छ वरिपरिको वातावरणहरू, प्रकृतिले हामीलाई यति माया गरेको छ। सो हाम्रो तर्फबाट पनि हामीले माया गर्न जरुरी छ होइन। जताभावी रुखहरू उखेलिदिने, बिरुवाहरू उखेलिदिने, त्यो चाहिँ हामीले गर्नु भएन होइन। यही बोट बिरुवाहरूको कारणले गर्दा हामीले राम्रो मिठो अक्सिजन हामीले पाइरहेका छौँ, राम्रो अक्सिजन पाइरहेका छौँ।
एकदम रमाइलो छ, स्वच्छ छ वातावरण। यो चाहिँ गोदावरीको सिन हो, अघि पनि मैले भने। हेलो एभ्रिवान, लेट्स सी कस्तो राम्रो देखेको छ हेर्नु त। यो चाहिँ गोदावरी हो, एकदम हराभरा देखेको छ यहाँको वातावरणहरू चाहिँ। सो हामीले पनि यो रुखहरूलाई माया गर्नुपर्छ, बोट बिरुवाहरूलाई हामी उखेल्नु हुँदैन जथाभावी, किनभने यिनीहरूले नै हामीलाई जीवन दिइरहेको छ एउटा अक्सिजनको रूपमा। सो गाइज, वी हेभ टु लभ आवर नेचर, नेचर इज द बेस्ट भनेर मेरो बहिनीले भन्ने गर्थ्यो। सो एकदम राम्रो छ यहाँको वातावरण, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँको खोलाको आवाज, चराचुरुङ्गीको आवाज, रमाइलो दृश्य, हरियाली, कसलाई चाहिँ मन पर्दैन त भन्नुहोस् त? सबैलाई मन पर्छ, एभ्रीबडी लाइक्स होइन। सो वी हेभ टु लभ आवर नेचर, हामीले सम्हाल्नु पनि पर्छ। यदि हामीले बोट बिरुवा रोप्दैनौँ भने हामीले उखेल्नु पनि हुँदैन। गड इज सो ग्रेट हेर्नु त, परमेश्वरको सृष्टि एकदम अचम्मको छ। ल गाइस, म चाहिँ अगाडि बढिरहेको छु, एकदम रमाइलो छ। मैले पहिला पनि भिडियो बनाएको थिएँ एक दुईचोटि। यहाँ चाहिँ धारा रहेको छ। ल हेर्नुहोस् त कस्तो राम्रो पोखरी। वाउ, सो वन्डरफुल सिन होइन। यहाँको दृश्य एकदम राम्रो छ, एकदम ब्युटिफुल छ। सो नमन पर्ने त कसलाई त होला र होइन गाइस, सबैलाई मनपर्छ यस्तो शान्त र सुन्दर वातावरण। विदाउट म्युजिकमा नि कस्तो राम्रो देख्छ, प्रकृतिको एउटा जुन आवाज छ होइन, जुन रियल आवाज छ, त्यसमा चाहिँ एकदम हामी छुट्टै प्रकारको, मैले पहिला नि भने क्या अरे, छुट्टै प्रकारको भाइब एउटा क्रिएट हुन्छ कि गाइस। सो कहिलेकाहीँ होइन क्राउडको, त्यो सहरको त्यो क्राउडबाट आउट अफ भ्याली जाँदाखेरि चाहिँ हामीलाई एकदम छुट्टै प्रकारको रमाइलो, छुट्टै भाइब आउँछ। ल गाइस हेर्नुहोस् त, यहाँको वरिपरिको वातावरण कस्तो राम्रो छ, हराभरा छ। आज चाहिँ अलिक पानी पर्ला जस्तो भएको छ, तर एकदम राम्रो छ। आशा गर्छु तपाईँहरूलाई मन परिरहेको छ होला भनेर। सो तपाईँहरू फ्यामिलीसँग, आफ्नो फ्रेन्ड्ससँग होइन घुम्न आउन सक्नुहुन्छ। यो चाहिँ गोदावरी हो, एकदम रमाइलो छ। अनि म चाहिँ सिनेमेटिक भिडियो लिनुको लागि आएको एक्चुअली चाहिँ यहाँ चाहिँ एकदम हामीले नेचरलाई एकदम माया पनि गर्नुपर्छ र साथसाथै नेचर थेरापी पनि हामी सबैले चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। इट्स बिकज हामीलाई मिठो अक्सिजन दिन्छ हामीलाई यो बोट बिरुवाहरूले, साथै हामी एकदम भनौँ न राम्रो किसिमको भाइब महसुस गर्छौँ। सो हामीले चाहिँ हाम्रो वातावरणलाई चाहिँ एकदम जोगाउनुपर्छ गाइज। र तपाईँहरू फोहोर गर्ने र तपाईँको होइन भनौँ न अब नराम्रो फोहोरहरू गर्ने, अब त्यो मैले अघि नै पनि भने बिरुवाहरू उखाल्नेहरू, त्यो हामीले गर्नु भएन। सो वी हेभ टु लभ आवर नेचर, किनभने यही नेचरले हामीलाई एकदम राम्रो हावा दिइरहेछ, अक्सिजन दिइरहेछ स्पेसली चाहिँ होइन। अनि कतिपय मान्छेहरूले बोट बिरुवा होइन त्योहरू रोपेको हुन्छ नि आफ्नो घरमा। सो इट्स भेरी इम्पोर्टेन्ट गाइज। आई लभ नेचर। भविष्यको सृष्टि एकदम अचम्मको छ, एकदम छक्क पर्छु होइन। गड इज ग्रेट अल द टाइम भन्छ नि। सो राम्रो छ यहाँको वातावरणहरू। ल गाइस, म चाहिँ अब अघि बढ्दैछु, तपाईँहरूलाई म अझै पनि भिडियोहरू अझै अगाडिको ठाउँहरूमा देखाउँदै जानेछु, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ सानो एउटा पोखरी रहेको छ, यहाँ चाहिँ कमलको फुल त होइन, यो समथिङ के एउटा फुल हुनुपर्छ, एक्ज्याक्टली मलाई थाहा भएन, त्यसको लागि सरी। सो
राम्रो छ एकदम ब्युटिफुल छ इन्भाइरोमेन्ट आई लभ दिस साउन्ड गाइज एकदम मिठो लाग्छ मलाई यो साउन्ड सुन्दाखेरि चाहिँ मैले अघि पनि भने होला सायद हजुरलाई मैले गोदावरीको भिडियो पहिला पनि बनाइसकेको थिएँ यहाँ क्याटरिङमा पिकनिक आउँदाखेरि पनि प्लस अरू बेला पनि मैले बनाएको थिएँ तर बेला बेलामा यो ठाउँमा चाहिँ आइराख्नु मन लाग्छ इट्स बिकज ठाउँ एकदम राम्रो छ सुन्दर छ अनि एक गार्डन पनि भयो सो एकदम रमाइलो छ ल गाइज यहाँ चाहिँ सुटिङ पनि भइरहेको रहेछ यहाँ चाहिँ सुटिङ पनि भइरहेको छ अनि आई डोन्ट नो कुन चाहिँ यहाँ म्युजिक भिडियोको होला सायद मलाई जहाँसम्म लाग्छ ल गाइस अब म चाहिँ माथिको गार्डनमा म जाँदैछु यहाँको अनि यहाँको छुट्टै एउटा घर प्लस यहाँको गार्डनहरू छुट्टै एक प्रकारको छुट्टै एउटा रमाइलो यहाँको इन्भाइरोमेन्ट छ तपाईँलाई म देखाउँदै गइरहनेछु आई होप तपाईँहरूले इन्जोय गर्दै पनि हुनुहुन्छ भनेर Sunlight hits in so many ways. Grab my shades and hit the streets. No, chasing vibes like seashells in the sand. Crooked smile, crashing waves. No, flip my phone, toss it in my bag. Today's for us, no time to lag. Feel the world just turning slow. Let the breeze tell us where to go. Every step will be
यो चाहिँ विभिन्न प्रकारको बिरुवाहरू म तपाईहरुलाई देखाउँदैछु। तपाईले नाम पनि हेर्न सक्नुहुन्छ। र गाइस अर्को कुरो म सिनेमेटिक भिडियो यही गोदावरीको देखाउने छु तपाईहरुलाई नेक्स्ट टाइमको भिडियोमा। यो चाहिँ फुल भ्लग भिडियो भयो अनि नेक्स्ट टाइम चाहिँ म तपाईलाई सिनेमेटिकमा देखाउने छु। त्यो चाहिँ जस्ट सिनेमेटिकमा मात्रै वेमा हुनेछ। यो चाहिँ जस्ट मैले भ्लगमा मात्रै बनाएको ताकि यहाँको फुल भ्लग राम्रोसँग देखाउँ भनेर खोजेको। but the sunlight hits in so many ways. Grab my shades and hit the streets, no plan. Chasing vibes like seashells in the sand. Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame. Toss it in my bag. Today's for us, no time to lag. Feel the world just turning slow. Let the breeze tell us where to go. Every step a beat we can make. Life's a tune, sing it till you break. Concrete wall under my bare feet. Clouds moving like a heartbeat. Skipping stones in city streets we find. Let's write a new story, leave the old behind. Someone's cooking love in the air, I swear. Every spark in their voices shows they care. Colors splash like secrets on these walls. While laughter echoes through. Feel the world just turning slow. Let the breeze tell us where to go. Every step a beat we can make. Life's a tune, sing it till we break. ठाउँ ठाउँमा चाहिँ यसै विभिन्न प्रकारले जानकारीहरू पनि दिएको छ गाइस ताकि हामीलाई यहाँ थाहा होस् भनेर। हेर्नुहोस् त विभिन्न प्रकारको प्लान्ट्सहरूको बारेमा पनि भनिराखेको छ। जे होस् गाइस घुम्ने ठाउँ चाहिँ एकदम ठुलो छ यहाँको इन्भाइरोमेन्ट चाहिँ। सो एकदम रमाइलो गर्दैछु, हिँडिरहेको छु, भिडियो खिचिरहेको छु होइन, तपाईँलाई पनि देखाइरहेको छु। सो एकदम फिल होइन एकदम राम्रो महसुस पनि भइरहेको छ। Tropical house. Let's go inside of this.
एकदम राम्रो रहेको छ बिरुवै बिरुवाहरू छ एकदम शान्त छ अहिले चाहिँ मान्छेहरू धेरै छैन ब्युटिफुल गार्डन गोदावरी So guys, thank you so much for watching this wonderful video of Godavari Botanical Garden. So I hope तपाईहरुलाई मन पर्यो होला भनेर please do like, share and subscribe गर्नु होला अनि कस्तो लाग्यो तपाईहरुलाई भिडियो कमेन्ट पनि गर्न नबिर्सनु होला. See you.